मित्रहरु नमस्कार, न्यूज नलेज में स्वागत छ। म करुण ढकाल। काठमाडौं शताब्दियों देखि नेपाल राज्यको राजधानी का रूप में रहेको छ। राणा काल में नेपालका अन्य जिल्लाबाट राजधानी आउन हाल भिसा भने जस्तै एक किसिमको अनुमति पत्र लिनुपर्थ्यो। त्यसैले धेरै समयसम्म अन्य जिल्लाका मानिसले काठमाडौंलाई आफ्नो ठान्न सकेनन्। तर अहिले त स्थिति एकदमै बदलिएछ। नेपालमा 125 जात जाति छन्। प्राय ती सबै जात जातिको साझा बसोबास स्थल बनिसकेछ काठमाडौं। हेरौं है त, नेपालको राजधानी समेत रहेको काठमाडौं जिल्लामा कुन जातिको जनसंख्या कति रहेछ। याम्फू जाति 13 जना, कुसुन्डा जाति 13 जना, पत्थरकट्टा अथवा कुसवडिया जाति 13 जना, वालुङ जाति 14 जना, डोम जाति 17 जना, नुराङ जाति 18 जना, नटुआ जाति 20 जना, कलार जाति 20 जना, आठपहरिया जाति 21 जना, नाछिरिङ जाति 21 जना, राजी जाति 21 जना, कमर जाति 21 जना, अमात जाति 23 जना, गनगाई जाति 24 जना, लुहारुङ जाति 25 जना, ब्यासी अथवा सौका जाति 26 जना, राजभार जाति 26 जना, तोपकेगोला जाति 35 जना, धुनिया जाति 35 जना, साम्पाङ जाति 40 जना, बाहिङ जाति 41 जना, लेप्चा जाति 42 जना, बोटे जाति 45 जना, लोपा जाति 48 जना, डोल्पो जाति 48 जना, राजधोब जाति 50 जना, मेचे जाति 51 जना, हायु जाति 54 जना, बिन जाति 56 जना, मुन्डा जाति 73 जना, कोचे जाति 73 जना, गडेरी अर्थात भेडिहार जाति 76 जना, लोमी जाति 80 जना, खालिङ जाति 90 जना, लोद जाति 115 जना, झाँगड धाँगड जाति 117 जना, खतुए जाति 123 जना, खवास जाति 124 जना, कहार जाति 125 जना, बाँतर अर्थात सरदार जाति 139 जना, सतार अर्थात सन्थाल जाति 149 जना, ब्रामु अर्थात बरामु जाति 152 जना, दरै जाति 153 जना, थुलुङ जाति 154 जना, बान्तवा जाति 156 जना, ताजपुरिया जाति 179 जना, देव जाति 190 जना, नुनिया जाति 202 जना, मुसहर जाति 203 जना, केवट जाति 215 जना, दुरा जाति 219 जना, कुलुङ जाति 251 जना, माली जाति 251 जना, याखा जाति 264 जना, तत्मा अर्थात तत्वा जाति 264 जना, सोनार जाति 299 जना, गाइने जाति 302 जना, चामलिङ जाति 311 जना, कुम्हार जाति 343 जना, मल्लाह जाति 399 जना, बडही जाति 436 जना, पन्जाबी अर्थात सिख जाति 459 जना, जिरेल जाति 484 जना, बराई जाति 485 जना, धोबी जाति 519 जना, दुसात पासवान पासी जाति 520 जना, चेपाङ अर्थात पर्जा जाति 532 जना, पहरी जाति 657 जना, लोहार जाति 681 जना, थामी जाति 724 जना, धिमाल जाति 793 जना, राजवंशी जाति 814 जना,
छन्त्याल अर्थात् छन्तेल जाति 819 जना, चमार हरिजन राम जाति 820 जना, कुर्मी जाति 873 जना, कानू जाति 929 जना, दनुवार जाति 998 जना, सुझी जाति 1150 जना, कुमाल जाति 1461 जना, राजपूत जाति 1604 जना, ह्योल्मो जाति 1698 जना, कायस्थ जाति 1768 जना, धानुक जाति 1770 जना, भोटे जाति 1781 जना, बारी जाति 2013 जना, हलुवाई जाति 2029 जना, घले जाति 2111 जना, कोइरी कुशवाह जाति 2262 जना, ब्राह्मण तराई जाति 2389 जना, थकाली जाति 2835 जना, बंगाली जाति 2915 जना, हजाम अर्थात ठाकुर जाति 3215 जना, सुनुवार जाति 3760 जना, माझी जाति 4215 जना, कथबनिया जाति 4793 जना, घरती अर्थात भुजेल जाति 4851 जना, कलवार जाति 4942 जना, यादव जाति 5927 जना, सार्की जाति 6042 जना, तेली जाति 6383 जना, लिम्बू जाति 11149 जना, दमाई अर्थात ढोली जाति 12347 जना, दशनामी अर्थात सन्यासी जाति 12647 जना, मारवाड़ी जाति 13173 जना, कामी जाति 18408 जना, थारू जाति 18478 जना, ठकुरी जाति 18523 जना, मुसलमान जाति 21805 जना, शेर्पा जाति 23460 जना, राई जाति 39762 जना, गुरुङ जाति 45784 जना, मगर जाति 70083 जना, तामाङ जाति 192311 जना, क्षेत्री जाति 347754 जना, नेवार जाति 383136 जना, पहाडी ब्राह्मण जाति 410126 जना। मित्रहरू, यसरी जनसङ्ख्याका आधारमा काठमाडौँ जिल्लामा पहाडी ब्राह्मण जाति पहिलो नम्बरमा देखिएको छ। यस जातिको जनसङ्ख्या काठमाडौँ जिल्लाको कुल जनसङ्ख्याको 23.51% छ। दोस्रो स्थानमा रहेको नेवार जातिको जनसङ्ख्या 21.97% छ। यसै गरी तेस्रो स्थानमा रहेको क्षेत्री जातिको जनसङ्ख्या 19.94% छ। चौथो स्थानमा रहेको तामाङ जातिको जनसङ्ख्या 11.03% र पाँचौँ स्थानमा रहेको मगर जातिको जनसङ्ख्या 4.02% छ।